गएको 24 घण्टामा 6714 जना नयाँ संक्रमित थपिए। 6716 जना संक्रमण मुक्त। नेपाललाई 10 लाख डोज खोप दिने चिनिया राष्ट्रपतिको घोषणा। निषेधाज्ञामा खानै नपाउने अवस्था नआउने काठमाडौँका सिडिओको भनाई। नोबेल अस्पतालमा अक्सिजनको अभाव। कोरोनाका नयाँ बिरामी भर्ना नलिने। ओली विरुद्ध एकताबद्ध सङ्घर्ष अपरिहार्य रहेको माधव कुमार नेपाल समूहका 15 नेताको वक्तव्य। नेपाल र चीनका राष्ट्रपति बीच टेलिफोन वार्ता। खोप खरिदमा सहजीकरण गरिदिन आग्रह। घरमा राखेको अक्सिजन सिलिन्डर फिर्ता गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। कालीमाटीमा तरकारी ढुवानी गर्ने गाडीमा पनि जोर बिजोर प्रणाली लागू। काठमाडौँमा पुनः बर्ड फ्लू संक्रमण पुष्टि। 800 टर्की नष्ट गरिँदै। बुद्ध जन्मस्थलबारे पाठ्यक्रमका त्रुटि सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। राजनीतिक अभिष्ट पूरा गर्न सरकारले आतंक फैलाएको नेपाली कांग्रेसको आरोप। ओलीले सत्ता कब्जा गर्न खोजेको संविधान निगरानी समूहको ठहर। महन्त ठाकुरले मागे उपेन्द्र यादवसँग स्पष्टीकरण। राहतको 10 केजी चामलसँगै एमालेको चिठी। एनआरएनएको पहलमा दक्षिण कोरियाले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गर्ने। अस्ट्रेलियासँग अट्याकिङ फुटबल खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको भनाई। नेपाली फुटबल टोली कतार उड्यो। उतैबाट कुवेत जाने। भारतमा यास चक्रवातको असर। 2 जनाको मृत्यु, लाखौं विस्थापित। 9 दिनको अन्तरमा 2 चक्रवात। मनसुनमा सरदर भन्दा बढी पानी पर्ने। र कोभिसिल्डको विकल्पमा अर्को खोप खोज्न नेपाललाई कोभ्याक्सको पत्र। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेरिरहनु भएको छ। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनु भएको छ। पहिलोचोटि हेर्दै गर्नुभएका दर्शक महानुभावहरूले फर्स्ट टाइम लेखिदिनु होला अनि दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनु होला। लगातार कोरोना संक्रमण बढिरहेका बेला बुधबार नयाँ संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या बढी देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6714 जना नयाँ संक्रमित थपिँदा 6716 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। देशभरका प्रयोगशालामा 19030 नमुनाको पीसीआर टेस्ट गर्दा 6677 जना र 322 जनाको एन्टिजेन टेस्टमा 37 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 1493 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 1139, ललितपुरमा 241 र भक्तपुरमा 113 जना रहेका छन्। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 1,17,077 पुगेको छ। पछिल्लो 24 घण्टामा 145 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 6845 पुगेको छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1139, कास्कीमा 500, रूपन्देहीमा 349, सिन्धुपाल्चोकमा 342, गोर्खामा 266, सुनसरीमा 255, झापामा 249, ललितपुरमा 241 र मोरङमा 231 जना कोरोना संक्रमित थपिएका हुन्। बाँकेमा 179, काभ्रेपलाञ्चोकमा 157, बर्दियामा 155, तनहुँमा 145, सिन्धुलीमा 129, सुर्खेतमा 122, धादिङमा 119, सर्लाहीमा 116, भक्तपुरमा 113, लमजुङमा 107, धनुषामा 104 र मकवानपुरमा 101 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै चितवनमा 79, गुल्मीमा 94, बैतडीमा 86, मनाङमा 76, महोत्तरी, दोलखा र पाल्पामा 69 जना, अछाममा 68, सप्तरीमा 66, दाङ र रोल्पामा 56 जना, नवलपरासी पश्चिम र रुकुम पश्चिममा 51 जना, धनकुटा दैलेखमा 47 जना, कञ्चनपुरमा 45 र शङ्खुवासभामा 40 जना संक्रमित थपिएका छन्। यस्तै रौतहटमा 38, पर्वतमा 37, तिराहामा 33, बारा र कैलालीमा 31 जना, डोटीमा 29, रामेछापमा 27, पर्सामा 24, नुवाकोटमा 22, रसुवामा 21, खोटाङमा 20, कपिलवस्तुमा 19, स्याङ्जामा 18, अर्घखाँचीमा 17, जुम्ला र डडेलधुरामा 16 जना, भोजपुर र बागलुङमा 7 जना संक्रमित थपिएका छन्। यस्तै प्युठानमा 6, उदयपुर, ओखलडुङ्गा, सोलुखुम्बुमा 4 जना, ताप्लेजुङमा 3, इलाम, तेह्रथुम, नवलपरासी पूर्वमा 2 जना तथा 5 थर, म्याग्दी, रुकुम पूर्व, कालीकोट, जाजरकोट, सल्यानमा र बाजुरामा 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै 10 वर्ष मुनिका 186 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11
देखि 20 वर्ष उमेर समूहका 615 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। चीनले नेपाललाई 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप अनुदान दिने भएको छ। बुधबार नेपाल र चीनका राष्ट्रपति बीचको टेलिफोन कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले 10 लाख डोज खोप दिने घोषणा गर्नुभएको हो। दुई राष्ट्रपति बीचको टेलिफोन संवादपछि नेपालका लागि चिनिया राजदूत हाउ याइन्छीले चीनले नेपाललाई अनुदानमा खोप दिएको घोषणा गर्नुभएको हो। यसअघि चीनले नेपाललाई 8 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको थियो। बुधबार टेलिफोन कुराकानीमा राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङसँग नेपाललाई आवश्यक कोरोना भाइरसको खोप खरिदमा सहजीकरण गरिदिन अनुरोध गर्नुभएको छ। बुधबार दुई राष्ट्रपति बीच करिब 40 मिनट भएको कुराकानीमा राष्ट्रपति भण्डारीले कोभिड-19बाट नेपाली जनताको जीवन रक्षा गर्नु नेपाल सरकारको पहिलो दायित्व रहेको भन्दै आवश्यक खोप चीनबाट खरिद गर्न इच्छुक रहेको बताउनु भएको थियो। उहाँले यस प्रक्रियामा सहजीकरण गरिदिन राष्ट्रपति सीलाई आग्रह गर्नुभयो। जवाफमा चिनिया राष्ट्रपति सीले नेपाल चीनको अभिन्न मित्र रहेकाले नेपालले मागेको सहयोगबारे आफ्ना सरकारी अधिकारीहरूसँग बुझ्ने बताएको राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिनुभयो। यहाँको अनुरोधलाई मैले मनन गरेको छु, हामी नेपाललाई सहयोग गर्न सधैँ तत्पर छौँ, कुराकानीका क्रममा राष्ट्रपति सीले भन्नुभएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले निषेधाज्ञा कडा बनाए पनि नागरिकले खानै नपाउने अवस्था आउँछ कि भनेर आत्तिनु नपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँको नागढुङ्गा नाका अनुगमन गर्ने क्रममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले जेठ 14 देखि 20 गतेसम्म निषेधाज्ञा कडा गरे पनि नागरिकलाई समस्या पर्न नदिने बताउनु भयो। खानेकुरा सकिए ओडा कार्यालयले राहत वितरण गर्ने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनु भयो। आपद विपद परे काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर ओडा कार्यालय मार्फत त्यस्तो व्यक्ति राहत उपलब्ध गराउने प्रबन्ध पनि मिलाएका छौँ। उहाँले भन्नुभयो, कोही पनि व्यक्ति भोकले मर्नुपर्ने अवस्था आउँदैन, ठाउँ ठाउँमा दाल चामल उपलब्ध गराउने प्रबन्ध पनि गर्छौँ। समस्यामा पर्नेले सम्बन्धित ओडा तथा नगरपालिकामा अथवा नेपाल प्रहरीको 103 नम्बरमा फोन गरेर समस्या राखे समाधान गरिने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनु भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा जेठको 14 गतेदेखि 20 गतेसम्मको निषेधाज्ञामा किराना पसल पनि बन्द हुनेछन्, तर चामल दाल किन्ने व्यवस्था मिलाउने प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनु भएको छ। विराटनगरको नोबेल मेडिकल कलेज शिक्षण अस्पतालले कोरोनाका नयाँ बिरामीको भर्ना लिन बन्द गरेको छ। अक्सिजन अभाव भएपछि नयाँ बिरामीको भर्ना बन्द गरेको नोबेल अस्पतालले जनाएको छ। अस्पतालका प्रबन्धक नारायण दाहालका अनुसार नोबेलमा 175 जना संक्रमित उपचाररत छन्। ती संक्रमितका लागि एक रातमा 180 सिलिन्डर चाहिन्छ। अक्सिजन अभाव हुँदा भर्ना भएका संक्रमितको उपचारमा समस्या भएपछि नयाँ भर्ना रोकिएको बताइएको छ। हाम्रो मेसिन चल्दा 180 सिलिन्डर थप चाहिन्छ। अस्पतालले भनेको 5वटा उद्योगमा धाएर 100 सिलिन्डर फेला पार्यौं। 80 सिलिन्डर म्यानेज हुँदा आजको रातलाई पुग्छ। नोबेलमा भर्ना भएका संक्रमितलाई हाई फ्लो अक्सिजनमा राख्नुपर्छ, तर अक्सिजन सप्लाई गर्दै आएका उद्योगको उत्पादन रोकिएपछि बुधबारबाट अक्सिजन अभाव भएको जनाइएको छ। यसैबीच विराट मेडिकल कलेज शिक्षण अस्पतालमा 148 जना कोरोना संक्रमित उपचाररत छन्। ती संक्रमितका लागि दैनिक 300 सिलिन्डर अक्सिजन चाहिन्छ। अक्सिजनको त अभाव नै छ। अस्पतालका कोभिड फोकल पर्सन सुनिल देवले भन्नुभयो, हामीसँग 4 घण्टालाई मात्रै पुग्ने स्टक हुन्छ, उत्पादन रोकिए समस्या भइहाल्छ। अस्पतालले जसोतसो अक्सिजनको म्यानेज गरिरहेको उहाँले बताउनु भएको छ। माधव नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारी कदम विरुद्ध वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एकताबद्ध सङ्घर्ष र सहकार्य अपरिहार्य भएको बताएको छ। 15 स्थायी कमिटी सदस्यले संयुक्त वक्तव्य जारी गर्दै यस्तो बताएका हुन्। उनीहरूले भनेका छन्, नेपाल कम्युनिस्ट पार्टी एमालेको 9औं राष्ट्रिय महाधिवेशनको मार्ग निर्देशन र पार्टीको विधानको ठाडो उल्लङ्घन गर्दै कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरी स्वयं अवैध अध्यक्ष बन्नुभएका केपी ओलीबाट एकपछि अर्को स्वेच्छाचारी काम भइरहेका छन्। पार्टी महाधिवेशनको निर्णय र पार्टी विधान अनुरूप पार्टी सञ्चालन हुनुपर्ने आवाज उठाउने पार्टीका नेता र कार्यकर्ता अनि सांसदहरू विरुद्ध अत्यन्त निरङ्कुश र हैकमवादी शैलीले पटक पटक कथित कारबाहीको डण्डा चलाइएको छ। यसै क्रममा हालै पार्टी निर्माणको आरम्भदेखि नै नेतृत्व दिनुभएका वरिष्ठ नेताहरू लगायत पार्टीको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान गर्नुभएका महाधिवेशनबाट निर्वाचित पदाधिकारी समेतका नेताहरू एवं सांसद गरी 11 जनालाई पार्टी सदस्यबाट निष्कासन गरिएको र 12 जनालाई स्पष्टीकरण सोधिएको निरङ्कुश तानाशाही निर्णय सार्वजनिक गरिएको छ। त्यस्तो स्वेच्छाचारी निर्णयको हामी घोर भर्त्सना गर्दछौं भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं देशको संविधान र पार्टी विधान उल्लङ्घन गर्ने, लोकतान्त्रिक मूल्य र मान्यता कुल्चने, निरङ्कुश र तानाशाही व्यवहार गर्ने, जनता कोरोना महामारीबाट आक्रान्त भएको स्थितिमा आफ्नै दल र राष्ट्रलाई एकताबद्ध तुल्याउनुको साटो फुट र अराजकताको बाटो समात्ने, देशमा जताततै अस्तव्यस्त स्थिति सृजना गर्ने र राष्ट्रिय हित तथा
स्वाभिमान विपरीतका क्रियाकलाप गर्ने र यस्ता काम कुराको विरोध गर्दा कारबाही गर्ने कार्य निन्दनीय र हास्यास्पद रहेको जनाइएको छ। यसैबीच राष्ट्रियता, लोकतन्त्र र जनहितका लागि सबै लोकतन्त्र प्रेमी, देशभक्त, राजनैतिक दल एवं जनसमुदायमा प्रधानमन्त्री केपी शर्मा ओलीका निरङ्कुश र प्रतिगामी कारबाहीका विरुद्ध एकता र सहकार्यका साथ अग्रसर हुन हार्दिक आग्रह गर्दछौँ भनेर भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङसँग नेपाललाई आवश्यक कोरोना भाइरस विरुद्धको खोप खरिदमा सहजीकरण गरिदिन अनुरोध गर्नुभएको छ। बुधबार दुई राष्ट्रपति बीच करिब 40 मिनट कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। कोभिड-19बाट नेपाली जनताको जीवन रक्षा गर्नु पहिलो दायित्व बनेको छ। त्यसैले नेपाली जनतालाई आवश्यक पर्ने मात्रामा चीनबाट खोप खरिद गर्न हामी इच्छुक छौँ। यस प्रक्रियामा सहजीकरण गरिदिन म महामहिम राष्ट्रपतिलाई आग्रह गर्दछु, राष्ट्रपति भण्डारीले चिनिया राष्ट्रपतिसँगको कुराकानीमा भन्नुभएको छ। जवाफमा चिनिया राष्ट्रपति नेपाल चीनको अभिन्न मित्र रही आएको र नेपालले मागेको सहयोग बारे अधिकारीहरूसँग बुझ्ने बताउनु भएको राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिनुभयो। यहाँको अनुरोधलाई मैले मनन गरेको छ, हामी नेपाललाई सहयोग गर्न तत्पर छौँ, कुराकानीका क्रममा राष्ट्रपति सीले भन्नुभएको थियो। दुई राष्ट्रपति बीचको कुराकानी बारे परराष्ट्र मन्त्रालयले छिट्टै विस्तृत विवरण सार्वजनिक गर्ने राष्ट्रपतिका सञ्चार विज्ञ ढकालले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले व्यक्तिगत वा अन्य कुनै तरिकाले लगिएका अक्सिजन सिलिन्डर फिर्ता गर्न आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सूचना जारी गर्दै व्यक्तिगत, संस्थागत आइसोलेसन केन्द्र र अस्पतालमा प्रयोगका लागि लगिएका सिलिन्डर जुन कम्पनी वा अस्पतालको हो उसैलाई फिर्ता गर्न अनुरोध गर्नुभएको छ। उहाँले अक्सिजनको आपूर्ति सहज भए पनि व्यक्तिगत वा संस्थागत रूपमा लगिएका सिलिन्डर फिर्ता नगर्नाले समस्या भएको बताउनुभयो। एउटा उद्योगका अक्सिजन सिलिन्डर अन्यत्र जाने क्रम पनि अत्याधिक बढिरहेको छ। यसले आगामी दिनमा समस्या निम्त्याउने देखिन्छ। सहप्रवक्ता डाक्टर अधिकारीले जारी गरेको सूचनामा भनिएको छ, विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले व्यक्तिगत, आइसोलेसन केन्द्र र अस्पतालमा प्रयोगका लागि विभिन्न तरिकाले लगेका अक्सिजन सिलिन्डर समयमा नै जुन कम्पनी वा अस्पतालका सिलिन्डर हुन् तिनै अक्सिजन उत्पादक कम्पनी वा अस्पतालमा पुग्ने गरी आवश्यक व्यवस्था मिलाउन अनुरोध छ भनिएको छ। सूचनामा अक्सिजन सिलिन्डर देशका दूर दराजमा वा व्यक्तिका घरमा थन्किएर रहेमा अस्पतालमा रहेका सघन उपचाररत सङ्क्रमितलाई समस्या पर्ने पनि उल्लेख गरिएको छ। कोरोना भाइरसको संक्रमण दर बढेको भन्दै कालीमाटी तरकारी बजारका व्यवसायका सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको छ। तरकारी ओसार प्रसारका लागि प्रयोग गरिने सवारी साधनमा जोर बिजोर प्रणाली लगाउने निर्णय गरिएको बजार विकास समितिका कार्यकारी निर्देशक विनोद भट्टराईले बताउनुभयो। उहाँका अनुसार करिब 70 वटा सवारी साधन ढुवानीका लागि प्रयोग हुँदै आएका छन्। उपत्यका प्रशासनले 3 जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गरेको छ। तर प्रशासनले तरकारीका सवारी साधनलाई अत्यावश्यक सेवाको रूपमा राखेर सञ्चालनमा अवरोध गरेको छैन। कालीमाटी तरकारी बजारमा किनमेलको नाममा भिड बढेको गुनासो पनि बढेको छ। धेरै गाडी भएर चालक र सहचालककै कारण पनि भिड बढी देखिएकाले जोर बिजोर प्रणाली लगाउनु परेको भट्टराईले बताउनुभयो। उपत्यका बाहिरबाट तरकारी ल्याउने गाडीमा भने जोर बिजोर प्रणाली नलाग्ने उहाँले बताउनु भएको छ। काठमाडौँमा पुनः बर्ड फ्लू संक्रमण भेटिएको छ। काठमाडौँको कृतिपुर स्थित 2 ठाउँमा र चन्द्रगिरीमा पालिएका टर्कीमा बर्ड फ्लू संक्रमण पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। कृतिपुरको 2 वटा पोइन्ट र चन्द्रगिरीको 1 ठाउँमा सोमबार बर्ड फ्लू संक्रमण पुष्टि भएपछि त्यस क्षेत्रका पन्छी नष्ट गर्न टोली खटाइएको विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले बताउनुभयो। प्रारम्भिक रूपमा करिब 800 टर्की नष्ट र सो क्षेत्रमा निसंक्रमण गर्न बुधबार बिहानदेखि प्राविधिक टोली खटिएको सूचना अधिकारी ढकालले जानकारी दिनुभयो। अस्वाभाविक रूपमा टर्की मृत्युको सूचनापछि विभागले नमुना सङ्कलन गरेर केन्द्रीय प्रयोगशालामा रियल टाइम पीसीआर विधिबाट गरेको परीक्षणमा बर्ड फ्लू पुष्टि भएको हो। हामी अहिले संक्रमण थप फैलन नदिने काम गरिरहेका छौँ, सूचना अधिकारी ढकालले भन्नुभयो। व्यावसायिक प्रयोजनका लागि किसानको फर्ममा पालेका टर्कीमा उक्त संक्रमण पाइएको विभागले जनाएको छ। पन्छी नष्ट र निसंक्रमण विधि सकिएपछि विस्तृत विवरण सार्वजनिक गर्ने तयारी भएको विभागले जनाएको छ। काठमाडौँको तारकेश्वर, ललितपुर को नक्खु लगायतका क्षेत्रमा केही महिना अघि लोकल कुखुरा र टर्कीमा बर्ड फ्लू पाइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको प्रमाणिक तथ्य भए पनि अझै कतिपय मुलुकका पाठ्यक्रममा यसबारे गलत कुरा समावेश गरिएको भन्दै सच्याउन ध्यानाकर्षण गराउनु भएको छ। उहाँले बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको र बुद्धवादको मुहान पनि त्यही भएको बताउनु भएको छ। 2565औं बुद्ध जयन्ती र बुद्ध परिनिर्वाण तथा लुम्बिनी दिवसका अवसरमा सन्देश दिँदै प्रधानमन्त्री ओलीले यस्ता कुराहरू नसच्चिएको भन्ने पनि सुनिन आएको छ। म सबैमा यस्ता
त्रुटिहरू आजको वैज्ञानिक युगमा सूचनाको युगमा त्रुटिहरू नै निरन्तर कायम राखेर बालबालिका वा नयाँ पुस्तालाई तिनै त्रुटिहरू पढाउनु वाञ्छनीय हुँदैन। त्यसकारण सत्य पढाउनेतर्फ, सत्य सिकाउनेतर्फ र बालबालिकालाई सत्य कुरा अवगत गराउने दिशातर्फ सबैको ध्यानाकर्षण पनि गराउन चाहन्छु, उहाँको भनाइ छ। नेपाल बुद्धकै जन्मभूमि हो र बुद्धिज्मको, बुद्धवादको, बुद्ध दर्शनको उद्गम स्थल पनि हो र शान्तिको सन्देश छर्ने थलो पनि हो, उहाँले भन्नुभएको छ। उहाँले विभिन्न धार्मिक असहिष्णुता र धार्मिक संकीर्णताले बुद्ध दर्शनका विरुद्ध अनेक क्रियाकलाप भएको र बुद्धका शान्तिका सन्देशलाई यस धरतीबाटै मेटाउन खोजिएको पनि बताउनु भयो। तर बुद्धका उपदेशहरू, बुद्धको चिन्तन र बुद्धले देखाएको शान्तिको मार्ग र मानव जातिको सुखका निम्ति उज्यालो मर्न सक्दैनथ्यो र मरेन, उहाँले लेख्नु भएको छ। उहाँले सन् 2021 मा नेपालले वैशाख डे को आयोजना गर्न आफूले भियतनाममा सन् 2019 मा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्ताव गरे पनि कोभिड-19 का कारण फरक रूपमा बुद्ध जयन्ती मनाउनु परेको स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसले कोरोना महामारीको आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले कोभिड-19 संक्रमणको रोकथाम गर्नभन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। प्रधानमन्त्री ओलीले आफ्ना अवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि कोभिड संक्रमणको नाममा जनतामा आतंक फैलाउन खोजेको ठहर बैठकले गरेको छ। बैठकपछि सञ्चारकर्मी संक्षिप्त प्रतिक्रिया दिँदै सहमहामन्त्री प्रकाश शरण महतले कोभिडका नाममा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिसमा सरकार अगाडि बढेको बताउनु भयो। उहाँले कोभिड संक्रमितको उपचार सुनिश्चित गर्नुभन्दा पनि संक्रमणको आडमा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने सरकारका क्रियाकलापको बैठकले घोर भर्त्सना गरेको पनि बताउनु भयो। महामारीमा जनताको दैनिकी असहज भइरहेका बेला सहयोगी भूमिका निर्वाह गर्नुभन्दा सरकार जनअधिकारलाई निषेध गर्ने र अवैधानिक बाटोलाई वैध बनाउने बाटोमा लागेको भन्दै बैठकले त्यस कार्यको निन्दा एवं भर्त्सना गरेको नेता महतले जानकारी दिनुभएको छ। संविधान निगरानी समूहले महामारीको समयमा सत्ता प्राप्तिका लागि जे पनि गर्ने परिस्थिति देखिएको भन्दै चिन्ता व्यक्त गरेको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र सुशीला कार्की, पूर्व गभर्नर हिमालय शमशेर जबरा सहितको उक्त समूहले कोरोना महामारीका कारण स्वास्थ्य र जीवन रक्षामा अभूतपूर्व सङ्कट फैलिएको बेला संसदभित्रबाट सबै राजनीतिक शक्तिले एकीकृत प्रयास गर्नुपर्नेमा सत्ता कब्जा वा सत्ता प्राप्तिका लागि जुनसुकै कार्य गर्न तयार हुने परिस्थिति निर्माण हुनु शोभनीय नभएको बताइएको छ। संसद विघटनबाट संवैधानिक पद्धति, संसदीय प्रजातन्त्र र न्यायिक पद्धतिको कार्यान्वयनमा गम्भीर विचलन र अवरोध आएको संविधान निगरानी समूहले ठहर गरेको छ। यसअघि भएको संसद विघटन सर्वोच्च अदालतबाट पुनर्स्थापना भएपछि त्यसको सम्मान गर्दै संसदीय प्रणालीको लाभदायक उपयोग गर्नुको बदला उपेक्षा गर्दै संसद पुनर्स्थापना गर्ने न्यायिक निर्णयको औचित्य नै विस्थापित पार्ने गरी रणनीतिक सोच राख्नु कानुनी राज्यको सिद्धान्त विपरीत हुने समूहको विज्ञप्तिमा जनाइएको छ। उक्त समूहले संसदबाट पटक पटक विश्वास गुमाइसकेपछि वैकल्पिक सरकार दिने संवैधानिक प्रक्रियालाई स्वाभाविक निष्कर्षमा पुग्न सघाउ पुर्याउनु पर्नेमा त्यस विपरीतका क्रियाकलाप हुनु लोकतन्त्र र संवैधानिक पद्धतिका लागि शुभ सूचक नभएको पनि बताएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवलाई स्पष्टीकरण सोध्नु भएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबाट स्पष्ट दुई कित्तामा उभिएको जसपाका अध्यक्ष ठाकुरले पार्टीको निर्णय विपरीत कार्य गर्दै हिँडेको भन्दै यादवलाई अनुशासनको कारबाहीको व्यवस्था अनुसार स्पष्टीकरण सोध्नु भएको हो। मंगलबार सोधिएको 7 बुँदे स्पष्टीकरणमा लुम्बिनी प्रदेशका 4 जना प्रदेश सभा सदस्यहरूलाई निष्कासन गरेको, विपक्षी कांग्रेस र माओवादीसँग मिलेर सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै रिट दायर गर्न गएको जस्ता विषयमा प्रश्न सोधिएको छ। जेठ 8 र 9 गते निर्धारण गरिएको बैठक महन्त पक्षले जेठ 7 मा स्थगित गरेको सूचना जारी गरेको थियो। तर सोही दिन उपेन्द्र पक्षले पार्टी केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएर एकल अध्यक्षता गरी निर्णयहरू समेत गरेका थिए। सो विषयमा पनि यादवसँग स्पष्टीकरण सोधिएको छ। पार्टीको विधानको दफा 49 अनुसारको कारबाही सम्बन्धी व्यवस्था अनुसार सोधिएको उक्त स्पष्टीकरणको जवाफ 3 दिनभित्र पार्टी कार्यालयमा पठाउन भनिएको छ। नेकपा एमालेको इटहरी नगर कमिटीले वडा नम्बर 3 को सुनौलो बस्तीमा राहत बाँड्यो। 112 परिवारलाई 10 किलोग्राम चामल, 3 किलोग्राम दाल, 3 किलोग्राम आलु र तेलका दरले राहत वितरण गरिएको थियो। एमालेले अघिल्लो साता नै राहत बाँड्न खोजेको थियो, तर स्थानीय प्रशासनले राहत वितरणका लागि एकद्वार प्रणाली अपनाएको भन्दै वडा अध्यक्षले रोकेका थिए। मंगलबार नगर प्रमुखले अनुमति दिएको भन्दै उपमेयर लक्ष्मी गौतमको उपस्थितिमा राहत वितरण भयो। तर कोरोना संक्रमित तथा विपन्न परिवारलाई दिइएको राहतमा नेकपा एमालेको तर्फबाट
भन्ने चिठी पनि भेटिएको छ, जसमा लेखिएको छ यस महामारीको सामना गर्न तपाईहरूको साथमा सिङ्गो नेकपा एमाले पार्टी रहेको छ भन्दै संक्रमित टोलवासीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ भनिएको छ। उपमेयर गौतमले राहतमा पार्टीको चिठी राखेको विषय आफूलाई थाहा नभएको बताउनुभयो। उहाँले भन्नुभयो चिठी छ भन्ने जानकारी भएन, उही पुगेपछि मात्र थाहा भयो उहाँको भनाइ छ। राहतमा राजनीति गर्न खोजेको भन्दै विरोध भएपछि रौतहटको पोकोबाट पत्र निकालेर फ्याँकिएको थियो। पत्रमा हस्ताक्षर गर्ने एमाले नगर अध्यक्ष यामकुमार सुब्बाले भने विपन्न बस्तीमा रहेकाहरूलाई सान्त्वना स्वरूप राहत पठाएको बताउनुभयो। राहत पठाएको बोरामा स्वास्थ्य लाभको कामना गरिएको छ। उहाँले भन्नुभयो यो ठूलो इस्यु बनाउने विषय होइन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, राहतको प्याकेजमा नेकपा एमालेको चिठी भेटिएको छ र खास गरी यो विषयलाई ठूलो बनाउनु पर्ने विषय होइन भनेर एमाले नगर अध्यक्ष यामकुमार सुब्बाले भन्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? यो त्यति ठूलो विषय होइन, इस्यु बनाउनु पर्ने विषय होइन, राहत दिए पछाडि एउटा सान्त्वनाका लागि चिठी लेखिएको हो अथवा राहत वितरण गर्दाखेरि त्यसरी चिठी लेख्नु हुँदैन थियो? तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपालको कोरोना नियन्त्रणका लागि दक्षिण कोरियाले तत्काल 2 लाख अमेरिकी डलर बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA राष्ट्रिय समन्वय परिषद दक्षिण कोरियाको पहलमा उक्त स्वास्थ्य सामग्री प्राप्त हुन लागेको हो। NRNA दक्षिण कोरियाले एक विज्ञप्ति जारी गर्दै सो कुरा जानकारी दिएको छ। NRNA कोरियाका तर्फबाट अध्यक्ष यज्ञराज सुवेदी र महासचिव डाक्टर विमल सुवेदीले विभिन्न मितिमा दक्षिण कोरियाका सांसद एवं नेपाल दक्षिण कोरिया संसदीय समितिका सभापति ई साङ ह्योन र दक्षिण कोरियाका सत्तारूढ दलको प्रवासी सरोकार तथा योजना निर्माण प्रमुख एवं सांसद खो एङ इनलाई भेट गरी नेपालमा देखिएको कोरोना भाइरसको दोस्रो चरणको महामारीका विषयमा जानकारी गराउनुका साथै नियन्त्रणका लागि दक्षिण कोरिया सरकारका तर्फबाट आवश्यक सहयोगको अपेक्षासहित अनुरोध समेत गरेका थिए। उक्त अनुरोधलाई स्वीकार गर्दै दक्षिण कोरिया सरकारले आकस्मिक सहयोगका रूपमा 2 लाख डलर बराबरको स्वास्थ्य सामग्री सहयोग गर्ने निर्णय गरेको जनाइएको छ। चैत 22 मा नेपाली राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकको रूपमा सार्वजनिक भएपछि अब्दुल्लाह अल मुताइरीले नेपालले अब अट्याकिङ फुटबल खेल्ने बताउनु भएको थियो। फिफा विश्वकप छनौटका लागि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक चाहिने भएकाले एन्फाले चैत 18 गते उहाँलाई मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। नेपाली फुटबल टिमको प्रशिक्षक बनेपछि नै उनको बोल्ड शैली देखिन थाल्यो। पछिल्लो समय उनले 23 सदस्यीय टोलीमा 6 नयाँ खेलाडी राख्दै अर्को बोल्ड निर्णय गरे। यस्तै अल मुताइरीले नेपालको खेल फर्मेसन पनि परिवर्तन गर्ने बताएका छन्। दि वर्ल्ड गेम्ससँगको कुराकानीमा पनि अल मुताइरीले उक्त कुरा दोहोर्याएका छन्। मैले यसको 4-4-2 वा 4-2-3-1 को फर्मेसनलाई चेन्ज गर्दै 4-3-3 को सिस्टममा ल्याएको छु र हामीले खेल्ने तरिका पनि परिवर्तन गरेका छौँ उनले भनेका छन्। अल मुताइरीले वर्ल्ड गेम्ससँग भनेका छन् हामी रक्षात्मक तरिकाले खेलिरहेका थियौँ तर अब डिफेन्स र अट्याकमा धेरै सन्तुलन बनाएका छौँ। हामीले कहिलेकाहीँ डिफेन्सलाई रेस्ट दिन अट्याक गर्नुपर्छ। विश्वकप छनौटको बाँकी 3 खेल र इराकसँगको मैत्रीपूर्ण खेलका लागि मंगलबार राति नै नेपाल इराक प्रस्थान गरिसकेको छ, जहाँ नेपालले इराकसँग 15 गते मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यसैबीच इराकसँगको मैत्रीपूर्ण खेल र विश्वकप क्वालिफायर एसियन कप क्वालिफायरका लागि नेपाली फुटबल टोली कतार प्रस्थान गरेको छ। 23 खेलाडी र 12 अफिसियल सहित 35 जनाको टोली गैराती 10 बजे कतार एयरवेजको विशेष उडान मार्फत प्रस्थान गरेको हो। टोली मंगलबार कतारको दोहा पुग्ने र बुधबार त्यहाँबाट इराक प्रस्थान गर्ने एन्फाले जनाएको छ। बुधबार टोली यसपटक सुटेड बुटेड भएर गएका छन्। यसअघि अखिल नेपाल फुटबल संघले टोलीलाई ट्र्याक सुट लगाएर पठाउने गरेको थियो। धेरै समयपछि खेलाडीहरूले कोट लगाएर गएका छन्। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर टोलीलाई बिदाई गरेका थिए। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल पनि टोलीसँगै जानु भएको छ। नेपालले जेठ 15 गते इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ र विश्वकप छनौटका 3 खेल खेल्न कुवेत जानेछ, जहाँ नेपालले जेठ 20 गते चाइनिज ताइपे, जेठ 24 गते जोर्डन र जेठ 28 गते अस्ट्रेलियासँग खेल्ने जनाइएको छ। समूह बी मा रहेको नेपालले यसअघि 5 खेल खेल्दा 1 जितबाट 3 अङ्क जोडेको जनाइएको छ। भारतमा यास चक्रवातका कारण भएको भारी वर्षा र हावाहुरीले 2 जनाको मृत्यु भएको छ। चक्रवातका कारण 15 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतको ओडिसा र पश्चिम बंगालको तटीय क्षेत्रमा यसको असर धेरै देखिएको छ। ओडिसाका मुख्यमन्त्री नवीन पटनायकले सर्वसाधारणलाई नआत्तिन आग्रह गर्दै तटीय क्षेत्रबाट टाढा सुरक्षित स्थानमा बस्न आग्रह गरेका छन्। यस्तै पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले चक्रवात पछिको भारी वर्षा र हावाहुरीका कारण माटोका 20,000
1000 भन्दा धेरै घर र ओत लाग्न बनाइएका अस्थायी शिविरहरूमा क्षति पुगेको बताएका छन्। भारत सरकारले यी दुई राज्यमा देखिन सक्ने सङ्कटलाई ध्यानमा राख्दै यसअघि नै ठूलो संख्यामा सेना परिचालन गरेको थियो। अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमण दोस्रो लहरको सामना गरिरहेको भारतका लागि आपतकालीन शिविरमा मास्क वितरण तथा भौतिक दूरी कायम गराउन कठिन हुने र यसले कोरोना संक्रमण फैलन सहयोग गर्ने भन्दै विशेषज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। गत साता भारतमा ताउ तेई चक्रवातको असर पश्चिमी राज्यहरूमा देखिएको थियो। उक्त चक्रवातपछि भएको भारी वर्षा र हावाहुरीका कारण कम्तीमा 155 जनाको मृत्यु भएको थियो। यसैबीच अरब सागरमा विकसित ताउ तेई चक्रवात आएको करिब 9 दिनको फरकमा बंगालको खाडीमा अर्को चक्रवात यास आयो। प्री मनसुन अवधिको मे महिनामा आएका यी दुवै चक्रवातको प्रभाव नेपालमा पनि पर्यो। ताउ तेईबाट नेपालको पश्चिमी क्षेत्रमा र यासबाट पूर्वी क्षेत्रमा बढी प्रभावित भयो। 9 दिनको अन्तरालमै यस प्रकारको मौसमी प्रणाली बिरलै विकसित हुने मौसमविद मणिरत्न साक्य बताउनुहुन्छ। मेरो अध्ययनमा यति छोटो अवधिमा चक्रवात आएर मौसमलाई प्रभाव पार्ने कमै हुन्छ, त्रिवीमा प्राध्यापन रथ साक्यले भन्नुभएको छ। पूर्वी मध्य अरब सागरमा विकसित ताउ तेई चक्रवातको असर नेपालमा 2 जेठदेखि नै परेको थियो। त्यसको प्रभावले हुरी बतास सहितको मध्यम खालको वर्षा र उच्च हिमाली क्षेत्रमा हिमपात भएको थियो। ताउ तेई सकिए लगत्तै आएको यस चक्रवातको प्रभावले अहिले पूर्वी नेपालका जिल्लाहरूमा पानी परिरहेको छ। यो क्रमशः पश्चिम सर्ने क्रममा रहेको मौसमविद प्रतिभा मानन्दरले बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले पनि विशेष बुलेटिन जारी गरी बुधबार र बिहीबार प्रदेश 1 देखि कर्णाली प्रदेशका जिल्लासम्म हल्कादेखि मध्यम खालको वर्षा र हिमपात हुने जनाएको छ। बिहीबार राति प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। ताउ तेई र यास चक्रवातको विकसित मौसमी प्रणालीको कारण पानी पर्दा नेपालीहरूले सुक्खा समयमा राहत महसुस गरेका छन्। र कोरोना खोप वितरणको एक विश्वव्यापी अभियान कोभ्याक्सले नेपाललाई कोभिसिल्डको विकल्पमा अर्को खोप रोज्न आग्रह गरेको छ। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले अझै 1 वर्ष कोभिसिल्ड खोप दिन नसक्ने भनेको भन्दै कोभ्याक्सले त्यसको विकल्पमा अर्को उपयुक्त खोप रोज्न नेपाललाई आग्रह गरेको स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप महाशाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। कोभ्याक्सले सन् 2021 को मे महिनासम्म नेपालमा 19,20,000 डोज खोप कुल जनसङ्ख्याको 20% लाई पुग्ने खोप पठाउने प्रतिबद्धता जनाएको थियो। सोही प्रतिबद्धता अनुसार गत फागुन 23 गते पहिलो चरणमा 3,48,000 डोज कोभिसिल्ड खोप नेपाल पठाएको थियो। तर सेरमले कोभ्याक्स कार्यक्रमलाई पनि कोभिसिल्ड दिन नसक्ने जनाएपछि कोभ्याक्सले नेपाललाई अर्को खोप रोज्न आग्रह गरेको हो। हामीले भर्खरै कोभ्याक्सको पत्र प्राप्त गरेका छौं। छलफलपछि हामी जुन 1 सम्म जवाफ पठाउँछौं, डाक्टर गौतमले भन्नुभयो। कोभ्याक्सिन, जोन्सन एन्ड जोन्सन, स्पुत्निक भी, भेरोसेल लगायतका खोप हाम्रो भण्डारण सिस्टमलाई उपयुक्त हुने भएकाले यी मध्ये एउटालाई छान्छौं, उहाँको भनाइ छ। कोभ्याक्सलाई जवाफ पठाउनु अघि खोप समिति र स्वास्थ्य मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने पनि गौतमले बताउनु भएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।